नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी बिग बुद्ध घुम्नको लागि जाँदैछौँ साथीहरूसँग मिलेर। मेरो भतिजो नाति चाहिँ अलि पर्खेर बसेको छन्। यहाँबाट खाजा खाएर चाहिँ अगाडि बढ्ने भन्ने सल्लाह छ। मेरो भतिजो चाहिँ रोबोटले पनि चाहिँ सर्भिस गर्नेछ है, र मेरो भन्ने छ आज यात्रा कतासम्म हो? हाम्रो यात्रा धेरै टाढो त होइन, टुङसुङसम्मको हो। मेरो यात्रा टुङसुङको लागि जाँदैछ। हामी चारजना चाहिँ टुङसुङसम्मको यात्रा भएर ल त्यहाँदेखि आउँछ थाहा छैन। यो टुङसुङ स्टेसन, यहाँबाट चाहिँ हाम्रो यात्रा अब अगाडि बढ्नेछ। हामी केबल कारको यात्रा गरेर अगाडि बढ्नेछौँ। पिकनिकको लागि, पौडी खेल्नको लागि टुङसुङ भन्छ टुङसुङ स्टेसन। अगाडि जाँदैछौँ। लाइन चाहिँ धेरै नै बाक्लो आउँछ। त्यता पारीपट्टि यो केबल कार देख्न सकिन्छ है, निकै नै अग्लो नै छ जस्तो छ। ओपन स्विमिङ पुल रहेछ यहाँनिर होइन।看那个海耶，还说不行的，有点晒哦。哎呀，好有型来，你靠这里，靠这里，你靠这里，不晒。यहाँ सिधै फलानु टुक्लुक्क होइन, हेरौँ है।你跟爸爸一起来的。你的实力仔在脚那里。我说刚好现在出群没空看。爸爸，你挪过一点，那你给他看，那里看着。谢谢。我也坐这来算了。刚好这个被挡住了，有这个公仔。हेलो त्यो गाडी छिप्लेको काठको देखाउँछ नि घरिघरि। साइक्लिङ त होइन, साइक्लिङ होइन हौ, यो सिडी छ। तर यहाँ चाहिँ एकदम अग्लो ठाउँ र गएर ठाउँमा चाहिँ एकदम गरेर लाग्ने रहेछ।其实我觉得跟那个海洋公园那个差不多。 यस्तो डाँडाहरू हाम्रो केबल कारको यात्रा चाहिँ यहीँसम्म हो। यहाँबाट चाहिँ अब हामी अगाडि बढ्नेछौँ। सायद जहाँसम्म लाग्छ यहाँबाट चाहिँ हामी पैदल यात्रामा अलिकति हिँड्नेछौँ र पैदल यात्राबाट हिँड्दै गएर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अगाडि बढ्नेछौँ। सो र बिग बुद्ध चाहिँ
यसमा रहेको छ। यसमा चाहिँ हाम्रो फोटो ओहो हाम्रो फोटो आइसकेको छ त के लाथे हो अनि कति ल्याऊ अलिकति चिसो होइन जेस तलभन्दा चाहिँ के मात्रामा अलिकति चिसो चाहिँ लागेको छ होइन। देखियो खासै टाढा चाहिँ हिँड्नु पर्दैन, नजिकै नै रहेछ यहाँबाट। यो चाहिँ सायद अब पनि नजिकै देखियो। बसबाट आउँदा पनि खासै टाढा पर्दैन, सायद यो बस स्टेसन यही जस्तो लाग्छ भर्खरै म यहाँबाट चाहिँ। यो चाहिँ एउटा रुखहरू यहाँ बनाएको छ। यो रुख चाहिँ आर्टिफिसियल हो, यो चाहिँ नेचुरल रुख चाहिँ होइन तर आर्टिफिसियल हो। राम्रै लाग्यो यो गन्तव्य, किन भन्दाखेरि एकदम शान्त है र एकदम सफा सुग्घर एकदम राम्रो लाग्यो। हाम्रो पनि नेपालमा कुनै दिन हेलो हजुर म पछाडिबाट भिडियो बनाउँदैछु है। आजको यो बिग बुद्ध हाम्रो यात्रा चाहिँ हामी 4 जना गर्दैछौँ। हाम्रा जेन्जीका अङ्कलहरू अगाडि छन्, अब जेन्जी नै भन्नु मिलेन, काक्सहरू जेन्जीको काक्सहरू होइन अगाडि हिँड्दैछन्। ठिक छ। गाइस होइन ल यस्तो छ होइन। बिग बुद्ध यहाँबाट अब उकालो भर्याङ चढ्नु पर्ने हुन्छ रहेछ। यहाँबाट चाहिँ हामी उकालो बुद्धको लागि चढ्दैछौँ। त्यहाँबाट जानेछौँ। गाइजहरू यो फुल नेपालमा कहीँ कतै मैले देखेको थिएँ, यहाँ पनि देख्न पाइयो यो फुल। राम्रो फुलेछ। यो जता पनि जुनै पनि तीर्थस्थलहरूमा चाहिँ अलिकति दुःख कष्ट गरेर नै गएको राम्रो नै मानिन्छ। यसमा पनि अलिकति त सिडीहरू चढ्नु पर्ने नै छ, सुविधाहरू भए तापनि
चाहिँ स्टेप्सहरू यहाँ रहेको छन् जो यो बिग बुद्धमा चाहिँ आइपुग्नुको लागि चाहिँ 260 स्टेपहरू चाहिँ यहाँ रहेछन् र यो बुद्धको यो एउटा जुन उचाइ चाहिँ 220 मिटर रहेको छ र यहाँबाट पनि हामी माथि जान सकिन्छ यो चाहिँ हाम्रो प्लाङ ग्राउन्डमा चाहिँ आइपुगेका छौँ कमलको फुलहरू चाहिँ यता गर्नु छ भित्र चाहिँ फोटो र क्यामेरा भिडियो गर्नलाई एलाउ छैन भित्र चाहिँ अलिकति विभिन्न लेखिएको कलाकृतिहरू रहेको छ अब चाहिँ फर्कने क्रममा छौँ फर्कलाई हाम्रो टिकटलाई यहाँ स्क्यान गर्नुपर्नेछ स्क्यान यहाँ गरेपछि हाम्रो ट्रान्सटाइल गेट चाहिँ ओपन हुनेछ स्क्यान गर्नु होला यो टिकटको चाहिँ अब यहीसँग भनौँ बिग बुद्धलाई आजको दिनलाई बाई बाई गरेर हामी फेरि कुनै दिन पनि फेरि फर्केर आउने बाचा चाहिँ हामी लाग्दैछौँ कस्तो रह्यो त केटा हो भने आजको बिग बुद्ध होइन ठिकै छ रमाइलो भयो होइन एकदम माथि पाखीबाट पुगेर जस्तो नि ठिक छ केही छैन यतिको गरियो रमाइलो नै गरियो अघि चाहिँ यो एन्टी लाइटले गर्दाखेरि चाहिँ क्लियर त्यति साह्रो क्लियर देखेन तर अहिले चाहिँ एकदम राम्रो देखेछ हामी चाहिँ अहिले फर्कने क्रममा छौँ होइन यो चाहिँ हङकङ एयरपोर्ट हो अहिले भर्खर नयाँ खोलेर बनाएको अहिले चाहिँ अलिकै ठाउँमा थियो अहिले चाहिँ भर्खर खोलेको मान्छेहरू तल हाइकिङ लिएर आउनेहरू लिएर जाँदैछ र यहाँबाट चाहिँ विभिन्न देशको लागि उडान भर्ने प्लेनहरू चाहिँ यहाँनिर हरेक मिनट हरेक चाहिँ यहाँबाट उडान हुन्छ चिया अलिक कम्ती खानुपर्छ नि त बिहान बिहानै अब भरे लेमन टी खानुपर्छ
अनि तर यो हङकङको चियाले खासै फरक पर्दैन तल चाहिँ पैदल यात्रीलाई जुन ट्रेलको लागि चाहिँ सुविधा तल छ जङ्गलको बाटो यो पनि रमाइलो हुन्छ कति लाग्ला त अविनाश यो ट्रेल चाहिँ हिँड्नको लागि चाहिँ अन्दाजी चाहिँ 1 घन्टा बढी लाग्छ 2 घन्टा लाग्छ होला होइन वान वे गर्न चाहिँ 2 घन्टा जस्तो लाग्छ होला तर एकदम राम्रोसँग व्यवस्थित एकदम सुविधाजनक बनाएको छ एकपल्ट चाहिँ पछि भयो भने एक दिन चाहिँ गर्नु होला होइन यात्रा आजको ब्लगबाट बाई बाई